यहाँबाट पारी क्षितिजमा हेरेर तिमीलाई सम्झिरहने यो मन, हेरिरहने यो आँखा, कता कता बल्झिएर तिम्रो यादमा छल्किरहने आँसु, यस्तै परिप्रेक्ष्यको अतीतलाई कल्पनाहरूले बाँधेर आज फेरि कविता पेश गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ जीवन सङ्गीत। तिमीलाई सपनामा एकनास देखिरहन्छु, जसङ्ग तर्सिएर बिउजाउँदा मन चर्की चोइटी झरेको पाउँछु सानो। तिमी र मैले देख्ने रहरका पखेटा, काटिएर अलगिएको सन्ताप, तस्बिरहरूमा कैद बल्झिरहने न्यास्रो याद जस्तो सम्झन्छु। किन किन अब त तिमी पनि म भित्र स्मृति बिम्ब जस्तो नयनबाट खस्ने आँसुको थोपा स्वरूप छौ। चाहेर पनि पीडाहरू सापटी गर्न नमिल्ने भएर होला तिमीले पनि जीवन हारेछौ। कयौँ बाचा बन्धन तिम्रो मेरो आदि अधुरै पारेछौ। छटपटा कष्टहरू पन्छाउन काबिल म भइन, जबकि तिमी बेडमा लाचार बेहोस थियो, तिमीलाई हेरेको हेरेकै भए। सानो एक्कासी यो मनमा श्वास रोकिएला झै धड्कनहरू तेज दौडन थालेछ त्यो हातहरू चिसिँदा। भर्खरै खुसी तिम्रो मेरो हुन थालेको अलिकति माया तिमीमा, त्यही माया ममा पनि फुल्न थालेको सानो। त्यो आँखामा संसार खोजिरहन्थे सताउँदै तिमीलाई, अब त म भित्र बैरागको खाल्टोहरू मात्रै भेटिन्छ तिमी बाहेक। थाहा छ मोबाइलको त्यो मेसेज बक्समा तिम्रो मिठो आवाज सुन्ने आदत मलाई मदिराको गुटको जस्तो भएको छ, नभई नहुने। त्यो मेसेज अब त मेरो निम्ति भावनाको पहिरोमा पुरिएको कल्पनाको चित्र जस्तो अपूर्णताको फिका मुस्कान बोकेर हिँडिरहेको हुनेछ एक्लै एक्लै। खै अब त म आफै सम्हालिन पनि छोडिसकेँ, मनै त हो आखिर कहाँ बुझ्ने, कोल्टे फेरेर त अर्को पल्टी लिन सकिन्छ। तर मनभित्रको एकान्त र विरही तिम्रो अभाव म भित्र खट्किएर कहिले पो सकिन्छ र सानो, कहिले पो सकिन्छ र। तिमीले नै मलाई सपना देख्न सिकायो, त्यसपछि त्यो सपनामा जिउन। तर तिमी र मैले सजाउने घरको छानो बतासले उधारिदिन्छ भने आँखा चिम्लिएर कल्पना गर्न पनि चाहँदिन थिए। तर अफसोस, हिजो जस्तो लाग्छ तिमीलाई पहिलोचोटि भेटेको, तर तिमी त मलाई दशक टाढा छोडेर अन्तै बसै सरेछौ, जहाँ म तिम्रो स्मृतिमा भित्रै टुक्रिएर रापिलो कल्पनाले छल्नी छल्नी भइसके। सँगसँगै उक्लिने गोरेटोको पनि झोराहाटले पटेर तिमी बस्ने चौतारी मेरो निम्ति निशानीमा आउटडेटेड, जहाँ म तिमीलाई भेटिरहने बहाना गरिरहेको हुन्थे, त्यहाँ त मलाई कान्ताले रेटिरहेको भान हुन्छ सानो। सुखी दाम्पत्य जोडी तिम्रो र मेरो जस्तो सायद अरू नहुँदा भगवान् पनि जलेर होला मेरो भगवान् पनि जलेर होला हाम्रो पिरतीमा तुसारो खनियाइदिएको, होइन त? एक क्षण मोबाइलको रिङ ढिलाइ हुँदा तिमी मलाई आत्तिएर सोध्थ्यौ, कहाँ छौ अनि म तिमीलाई जिस्काउँदै भन्थे, तिमीलाई नै सम्झिरहेको छु पागल। कहिले तिमी सपनामा बरबराए झै लाग्छ, कहिले तिमी सपनामा बरबराए झै लाग्छ, म मरेपछि पनि तिम्रो भई बस्छु ल। तर म मेरो मनलाई बुझाउँ कसरी यथार्थले मसँग तिमी नभएको प्रमाण गर्न थालेपछि। हुन त हो सबै मानिसहरूले एक दिन मृत्यु दुई खुट्टी बाँसको मचानमा सेलाइदिन्छन्, तर फुलिरहेको पुष्पको किल चुटिएर तलतिर खसेको बेला अनुहारको खुसी पनि ग्रहणको कालो रात जस्तो भइदिन्छ।
अनि म त्यसपछि बेहोसीको पर्खालमा भाग्यदोषको रेखाहरू तिम्रो सम्झन्छु। पटक पटक फुलमाला त्यो काठको फ्रेमबाट झिकेर मनसँग मन जुदाउँछु। साँच्चै तिमी तस्बिरमा मात्रै मनबोध भेटाउँछु सानो। हाम्रो सम्बन्ध त बुढो रुखको ठुटो जस्तो थिएछ, कहिले धमिरा परेको पत्तो नै लागेन। म त सम्झन्थेँ तिमी छौ तिम्रा प्रत्येक समय पर्याप्त छ मसित, तर होइन रहेछ। कास हुने भए त म मेरो आयु तिमीलाई थपिदिन्थे केही दिन भए पनि। जहाँसम्म मेरो छायाले तिमीलाई आफ्नो भनिरहोस्, जहिलेसम्म यो मनले तिमीलाई माया बाँडिरहोस्। जहाँसम्म मेरो छायाले तिमीलाई आफ्नो भनिरहोस्, जहिलेसम्म यो मनले तिमीलाई आफ्नो माया बाँडिरहोस्। तबसम्म सानो, तबसम्म धन्यवाद।